Hello, good morning. Welcome to my new vlog. आज फेरि म बिहानै उठ्यो अन्त अब यहाँबाट चाहिँ आज चाहिँ इस्लामपुर जाने अरे केटाहरू बिहामा त्यो भएर चाहिँ अब इस्लामपुर जानुको लागि चाहिँ रेडी भएर पनि बिहान नै रेडी भएर पनि निस्किसकेँ. बाहिर आउँदै रहँदै रहेछ, माथि जुन पनि लागिरहेको छ आज पनि हो. र अब म चाहिँ निक्लेको घरबाट, अब निक्लिँदै बाटोमा आज पनि अब इस्लामपुरको चाहिँ यसो झलकहरू चाहिँ देखाउँछु हो, सबैजनाले हेरिदिनु होला. तपाईँको जस्तो आगो बलिरहेछ बिहान हो, बिहानको झलक हो यो चाहिँ घरको है हो. बाहिर यसरी लाइट बलिरहेको छ, यस्तो छ कन्डिसन. माथि जुन लागिरहेको छ, ए बिहान हुनु आँटेको टाइमको जुन है यो चाहिँ, ए जुन लागिरहेछ आज पनि. म चाहिँ आज अब निक्लिन आँटेको, अब निक्लेको भन्दा पनि हुन्छ यी फुल घर मेरो यस्तो छ हो, यस्तो छ है. देखिरहेको रहेछ यताको भ्यू हो, त्यही भएर आजको भ्यू यस्तो छ है. यहाँ देखाइदिएको यहाँबाट निक्लिनु आँटेको घाम चाहिँ बिहान भइसकिसक्यो. अब चाहिँ हल्का अँधेरो मात्रै छ, कम्ती अँधेरो कुराहरू हाम्रो धेरै मर्निङ वकमा निक्लेको होला. मेरो गाडी पुगेको पार्किङ प्लेस भएको छ, म अहिले चाहिँ गाडीमा आइपुगेँ. गाडीमा आइपुगेर गाडी स्टार्ट गरेर अब निक्लिनु आँटेको छु होइन. आज चाहिँ म इस्लामपुर गएको, तलबाट हाम्रो भालुखोपबाट केटाहरू छ, उनीहरू चाहिँ बिहामा जाने अरे. आज मजा आउँछ बिहामा हो, बिहामा इस्लामपुरमा बिहा रहेछ, बिहामा जाने. त्यही भएर चाहिँ म निक्लिसकेको छु. अब यहाँ गाडी स्टार्ट पनि गरिसकेँ, गाडीको पार्किङ प्लेसमा आइपुगेर अब यहाँबाट हिँड्नु आँटेको म चाहिँ हो. उता इस्लामपुरपट्टि अब जाँदाखेरि त चिसो होला, किनभने प्लेन्सको चिसो हिल्सको चिसोभन्दा धेरै चिसो हुन्छ हो. र पनि म देखाउँछु भरे कस्तो पालोहरू के लागेको छ कि छैन, कि बा तातो पो छ कि बा घाम पो लागिरहेको छ कि होइन, त्यो देखाउँछु. र म चाहिँ अहिले आइपुगेँ मेरो गाडी राख्ने जग्गामा, र गाडी स्टार्ट गरेर अब चाहिँ म निक्लेको. अब बाटोमा जाँदा आज नयाँ नयाँ देखाउने कोसिस गर्छु हो, किनभने त्यही सिलगढीकै बाटो जानुपर्छ. सिलगढी बाटो जाँदाखेरि जहिले पनि यो त सिलगढी मात्रै जाँदो रहेछ भनेर मान्छेले त्यो पनि हेर्दैन पनि होला होइन, तर भए पनि अब देखाउनु पर्छ. त्यही भएर म देखाउँछु. त्यो त जहिले पनि पुरानै ठाउँ मात्रै देखाउँछ भनेर सोच्नुहुन्छ होला. आज चाहिँ घरबाट निक्लिँदा मैले अहिले नयाँ ठाउँ देखाइदिएको छु है, नयाँ बाटोमा खिचेको छु हो. यहाँ चाहिँ यहाँ आइपुगेँ म अहिले चाहिँ, हाम्रो घरबाट आउँदै गरेको बाटो यस्तो छ. र म निक्लिँदै गरेको अब चाहिँ एकैचोटि भालुको पुगेर मात्रै देखाउँछु. अलिक भित्र पस्दा चाहिँ यति साह्रो कन्जस्टेड छ बाटो, एउटा गाडी छिर्नु पनि साह्रो पर्छ, ठुलो गाडी आउँदाखेरि यति साह्रो साह्रो पर्छ होइन. यस्तो चाहिँ हाम्रो एरियाको जग्गा बाटो चाहिँ, हाम्रो एरियाको बाटो यति साह्रो कन्जस्टेड भएको छ अहिले हो. यहाँ 10 माइलदेखिको निक्लेपछि यति साह्रो कन्जस्टेड हुन्छ, खालि आजकल झमेला हुन्छ गाडीको हो. एउटा गाडी आयो, तलबाट अर्को गाडी आयो भने आम छिर्नै साह्रो, यस्तो छ जग्गा. कालिम्पोङको डम्बर चौकमा आज त्यति साह्रो भिड छैन, उतापट्टि अलिकति भिड रहेछ. म चाहिँ यहाँबाट यता लाग्नुपर्छ राइट हो, म चाहिँ राइट लागेँ अब भालुखोपट्टि गएको. भालुखोप जाने बाटो पनि सानै छ, साँगुरो छ, कन्जस्टेड छ. दिउँसो त यता पनि नआए पनि हुन्छ हजुर. त्यसले गर्दा चाहिँ मैले मामालाई भेटेँ हो डम्बर चौकको अलिक भित्र पस्दाखेरि चाहिँ, त्यही भएर मामाको पनि सानो क्लिप हालिदिइरहेछु. बाट देख्ने जग्गा कालिम्पोङ देख्छ, यहाँबाट कालिम्पोङको यो यता 7 माइल साइड 8 माइल साइड देख्छ, 8 माइलहरू देख्छ हो. अन्त उत्ता पारि दार्जिलिङ पनि देख्छ. आज हल्का वेदर बिग्रेको छ यहाँ, यस्तो देख्दैछ. आज चाहिँ बिहामा चाहिँ मजा आउने रहेछ, किनभने पुरानो साथीभाइहरू नै जाने रहेछ हो. म त बोरिङ हुने रहेछ, एक्लै हुने रहेछ, म चाहिँ अरू केटाहरूको उयो हो भनेर सोचिरहेको थिएँ, तर सबैजना साथीभाइहरू नै जाँदै रहेछ. आज चाहिँ मजा आउने रहेछ हो. एकजना भाइ पनि आउँदैछ, उसलाई पर्खिरहेछु म अहिले चाहिँ. त्यहाँबाट अलिक माथिबाट हो जानुपर्ने चाहिँ, म भालुखोपमा अहिले एकजना भाइलाई पर्खिरहेको छु, आउँदैछ. त्यहाँबाट चाहिँ हामी निक्लिने निक्लिनु होइन, हामी अब निस्किनु भनेको है. ढिलो भयो, ढिलो भएन छ. कति बेला पुग्नु है, कति बेला फर्किनु, त्यही त कति बेला पुग्ने हो, कति बेला फर्किनु. इस्लामपुर हो, निकै लामै बाटो हो नि, 3 बजी उताहरू छोडिदियो. हामी चाहिँ हो बिहामा जाने गाडी चाहिँ रेडी भइसकेको छ है, यसरी हो सबैजना यहाँनिर जाँदैछ है. अब चाहिँ निक्लिनु आँटेको यहाँबाट, सबैजना आइसकेछ. हामी अब सबैजना जान आँटेको है, पछाडि पछाडि छ है गाडी. सबैजना बिहामा जाने केटाहरू होइन, हामी सबैजना अब बिहामा निक्लेको होइन. स्याडो निक्लियो नि त पछाडि सबैजना बिहामा जानेहरू. आज एकदम जन्ती गएको होइन, हामी यहाँ आइपुगेको छ बिहाको गाडी. अब बेहुलाको गाडी आउँदैछ पछाडि भनेर पर्खिरहेको छ हामी अहिले. नोभेल्टी हलको त्यहाँनिर आइपुगेको छ,
बिहामा जाँदै गर्दा चाहिँ यहाँ केटाहरू चिया खाने अरे यहाँ भनेर चाहिँ चिया खानु रोकिरहेछ सके हामीले चिया खाजा पनि खाइसक्यो अब निस्केको यहाँबाट हो अब चाहिँ डाइरेक्ट इस्लामपुर जानुपर्छ अब चाहिँ कहीँ पर्खिने कुराहरू आउँदैन हो बिहाको खास यो चाहिँ यस्तो हो होइन हामी चाहिँ बिहामा जाँदै गरेको अहिले चाहिँ इस्लामपुर यहाँ आइपुगिसक्यो अब यहाँबाट चाहिँ हामी सबैजना सँगै जाने अरे हो हाम्रो भाइहरू चाहिँ फोटो खिच्दैछ है जाँदै गरेको है बेहुला चाहिँ कता छ हौ बेहुला चाहिँ को हो ए बेहुला चाहिँ उहाँ रहेछ हो हाम्रो बेहुलाको साथीभाइहरू पछाडि हुनुहुँदो रहेछ है सबैजना सबैजना चाहिँ हो निकै बादमा भेटेको उहाँलाई चाहिँ हो आज हामी सँगै जाँदैछ इस्लामपुर बिहामा आज चाहिँ मजा आउँछ हाम्रो बाटो हाइवेको कन्डिसन चाहिँ यस्तो छ हो धुलै धुलो छ गाडी चाहिँ कुद्दै गर्दा यो चाहिँ बाटोको धुलो उडेको है गाडीमा गफ चाहिँ हेप्दै हुँदैछ है सबैजनाको मजा आउँदैछ है हजुर चाहिँ ट्रेन आउँदो रहेछ त्यो ट्रेन आएकोले गर्दा चाहिँ यहाँ जाम भइरहेछ हो यो चाहिँ सेवकको ब्रिजमा ट्रेन आउँदै गर्दा चाहिँ यस्तो देखिन्छ है तर बहुत बिस्तारी हिँड्दो रहेछ ट्रेन चाहिँ त्यही त बिस्तारी आउँदो रहेछ है हामी आइपुग्यो इस्लामपुर मार्केट इस्लामपुर मार्केट यस्तो छ हो बस टर्मिनसको छेउमा आइपुगेको छ हामी चाहिँ हो अब यहाँबाट 10-15 किलोमिटर अगाडि जानुपर्ने रहेछ यहाँ गाडी बेहुलाको गाडी डेकोरेसन हुँदैछ अगाडि हो त्यही भएर यहाँ हामी पर्खिरहेछ यहाँ गाडी रोकिरहेछ हामी चाहिँ पैसा माग्दियो तिमीलाई हुने जग्गा चाहिँ यहाँ हो बिहाको जग्गामा आइपुगिसक्यो हामी हो एकदम इस्लामपुरमा पुगेको छ इस्लामपुरको जुन चाहिँ बिहाको जग्गामा डेकोरेसन चाहिँ यसरी गरेको रहेछ हो कति घन्टा जग्गा आम्बो हेभी टाइम लाग्यो नि बिहान त्यति बेला हिँडेको होइन कति बज्यो अहिले अन्त 2 बजी हो 2 बजी आइपुग्यो बिहान 6 बजी हिँडेको घर लन्च बाटोमै भइहाल्यो है यहीँ हाम्रो बहिनी पनि आइपुग्यो यहाँ कतिको मजा आयो तिमीलाई कुन चाहिँ दादाले अरे अब त दामी अब जाँदाखेरि राम्रो हुन्छ होला बेहुलाको उयो हुँदैछ होइन आज चाहिँ बेहुलाकै दिनु रहेछ है ए नि हेरौँ है बेहुला यता पनि बेहुलालाई केरा खुवाउँदो रहेछ हो खाने टाइम भयो यहाँ चाहिँ बारातीहरू हो उहाँहरू चाहिँ सबैजना होइन सिस्टम पनि हुँदो रहेछ है बिहामा ए हाम्रो बेहुलाले केक काट्दैछ अहिले यहाँ हो आज बर्थडे त होइन नि बिहा हो नि उसको खासमा ए खास भन्नुपर्ने सिस्टम रहेछ यहाँ हो बेहुलालाई हातले खुवाइदिनु पर्दो रहेछ है यस्तो हुँदो रहेछ दामी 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 बेहुलाले झुक सिस्टम चाहिँ यस्तो रहेछ यहाँ खाना खाने हामीले खेल्ने खालको यो खोपी चाहिँ यहाँ हुँदो रहेछ है अहिले यहाँ खेल्ने चाहिँ इस्लामपुरमा बिहा पनि सक्यो अब हामी छिटै आज छिटो भयो अब निक्लिन आँटेको हो यहाँ सबैजना रेडी भइसक्यो गाडीहरू पनि सबैजना रेडी भइसकेको छ यहाँ पछाडि त्यहाँनिर बेहुलालाई बिदाई गर्दैछ अब हामी चाहिँ यहाँबाट निक्लेको टाइममा भयो टाइममा भयो सबैजना खुसी छ टाइममा पुग्ने भयो जाति जोत्दैन छ टाइम टु टाइम हुँदो रहेछ अब हामी चाहिँ निस्केको
मैले चाहिँ गाडी रोकेको छु यहाँ बाटोमा हाइवेमा चिया खाने अरे सबैजनाले हो चिया खाने भनेर चाहिँ मैले रोकिरहेको छु हाइवे चाहिँ यो कलकत्ता हाइवे हो चिया खाने रोकेको सबैजना झर्दैछ चिया खाने यहाँबाट फर्किँदै गर्दाखेरि चाहिँ यहाँ सबैजनाले सब्जी किन्नेहरू चम्पासरीमा भनेर म अहिले चाहिँ चम्पासरीमा रोकिरहेको छु चम्पासरीमा हो चम्पासरीमा चाहिँ यस्तो छ अहिले यहाँ फेरि पछाडि चाहिँ गमला दोकानहरू छ यो चाहिँ गमला दोकानहरू हो अहिले चाहिँ उनीहरू चाहिँ सब्जी गर्नु गएको छ म त्यहाँ बसिरहेछु हो अब एकैचोटि यहाँबाट चाहिँ डाइरेक्ट कालिम्पोङ लाग्छ कालिम्पोङ भयो अहिले चाहिँ चम्पासरीको सब्जी मन्डी चाहिँ यस्तो चाहिँ गुड नाइट ल हो सबै आइपुग्यो रासमा हो म पनि घर आइपुगेँ दाले मलाई छोडिदिए राम्रैसँगले ओके गुड नाइट ओके इस्लामपुरबाट कालिम्पोङ आइपुग्दा चाहिँ यति राति भएको छ जसमा चाहिँ कालिम्पोङमा चाहिँ सबै बन्द भइसकेको छ गाडीहरू पनि छैन एकदमै सन्नाटा छ म चाहिँ यति बेला आइपुगेको छु हो र घर जाँदैछु म चाहिँ यति बेला सबैजनालाई गुड नाइट हो